नमस्कार, ई गुरु टेक्नो प्लस च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज म तपाईँहरूलाई माघ 26 र 27 गते स्याङ्जा जिल्लाको फापरथुममा भएको वृहत साहित्यिक सम्मेलनका सहभागीहरूलाई सतौँकोट दरबार क्षेत्र भ्रमणमा लगिएको थियो र आज म त्यही सतौँकोट दरबार क्षेत्रको बारेमा तपाईँहरू सामु यो भिडियो प्रस्तुत गर्दैछु। सतौँकोट राज्य विक्रम सम्बत 1510 स्थापना भएको पाइन्छ र नुवाकोटका राजा मिसा खानका माइला छोरा शिरबुम्ब खानले सतौँ राज्य स्थापना गरेको मानिन्छ र यहाँ 13 पुस्ताले 332 वर्ष राज्य गरेको भन्ने भनाइरहेको छ। विक्रम सम्वत 1831 गोर्खाबाट केयर सिंह बस्नेतको कमान्डमा आएको ठुलो फौजलाई यहाँ सतौँका सेनाहरूले परास्त गरी 500 बढीको हत्या गरेको भनाइ छ र त्यसपछि पृथ्वीनारायणका सेना चाहिँ फर्किएको भनेर पनि हामीलाई बताइएको थियो र 1842 गोर्खा राज्यमा यो सतौँ राज्य विलीन भएको थियो। आउनुहोस्, अब म तपाईँहरूलाई यो सतौँ राज्यको बारेमा यहाँका जानकार व्यक्तिहरूले के भन्नुहुन्छ म त्यो सुनाउन चाहन्छु। दर्शकबिन, यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। जानकारी दिनका लागि यहीँका बासिन्दा म यहाँका विद्वत व्यक्तित्व पनि हुनुहुन्छ गुरुप्रसाद ढकाल, उहाँलाई चाहिँ यसको बारेमा जानकारी संक्षिप्त जानकारी उहाँले दिनुहुनेछ र यहाँहरूलाई लागेका जिज्ञासा सोध्न चाहेका कुरा पनि कृपया सोध्न सक्नुहुन्छ। सतौँकोटमा यहाँहरू आइदिनु, यहाँहरूलाई हार्दिक स्वागत गर्दै सतौँको राज्य इतिहास खोज्दाखेरि सन् विक्रम सम्वत 1510 स्थापना भएको भन्ने कतै इतिहासमा पाइन्छ। 1510 विक्रम सम्वतमा नुवाकोटका राजा मिसा खानका माइला छोरा शिरबुम्ब खान पहिलो होइन, दोस्रोमा ऐतबम खान, तेस्रोमा महिपाल खान, चौथोमा लेजु खान, पाँचौँमा चामु साई, छैटौँमा तुल साई, अनि छैटौँ नम्बरदेखि त साई सुरु भयो, सातौँमा बहादुर साई, आठौँमा क्षेत्र साई, नवौँमा पृथ्वीपति साई, अनि दसौँमा दावानल साई, दावानल साई हजुर, एघारौँमा चामु साई, बाह्रौँमा दीर्घराज साई, अनि साई, अनि तेह्रौँमा टेकबहादुर साई। उहाँहरूले राज्य गर्ने बेलासम्म साई नै लेखिन्थ्यो, अनि पछि गएर उहाँहरूका खोलाकले शाह कसरी लेख्नुभयो त्यो खोजेको विषय छ। यहाँहरू हामी सबैले खोज्नु पर्ला होइन। अनि 1842 यो गोर्खा राज्यमा विलीन भयो। अब यसको इतिहास हेर्ने हो भने सतौँमा नुवाकोट पर्वत पयौँ होइन, धुवाकोट र यो नुवाकोट र कास्की सबै ठाँका राजाहरू एकीकरणको अभियानमा उहाँहरूले हारेर उहाँहरूबाट भागेर आउनु, पाल्पाको भैरवको पूजा गरिन्छ, राजाहरूले त्यहाँ त्यस्तै शक्तिपीठको पूजा गर्ने चलन भएको रहेछ, त्यहाँ चण्डीको स्थापना गरेर त्यहाँ चण्डीको मन्दिर भनेको एउटा चौतारा जस्ता ढुङ्गा राखेर पूजा गरिन्छ, बाटो हिँड्ने मान्छेले पाती चढाएर नमस्कार गरिन्छ, कोही कोही टाढाबाट आउने मान्छेले बोली दिन यहाँ आउन भ्याउनु भएन त्यस्तै अवस्था पऱ्यो भने त्यहीँ बोली दिएर पनि आफ्नो मनोकामना पुरा गरेर जानुहुन्छ, मनोच्छा पुरा गरेर जानुहुन्छ, त्यो कुरो छ। अब 332 वर्ष 13 पुस्तासँगले 332 वर्षसम्म यो सतौँकोटमा राज्य सतौँकोटे राजाले राज्य गरेको इतिहास पाइन्छ। 1831 भीषण लडाइँ भयो, 1831 भयङ्कर ठुलो लडाइँ भयो जहाँ केयर सिंह बस्नेतको कमान्डमा आएको सेनाहरूलाई यहाँको सतौँकोटे राजाहरूको र अरू पराजित राजाहरूको संयुक्त फौजले परास्त गर्यो। केयर सिंह बस्नेत लगायतका 500 बढी फौजलाई यहाँ मारेको यहाँ इतिहास पाइन्छ। अब लडाइँ पश्चात गोर्खाली सेना भिरकोटमा शरण लिन पुगे, यहाँबाट भागेर भिरकोटमा पुगे, भिरकोटकाले नै फेरि त्यहाँबाट नै खेदेर मर्स्याङ्गदीको तिरेतिर उहाँहरू फेरि पुनः फर्काउनु भयो र यहाँ कास्कीदेखि त लमजुङसँगका राज्यहरू पुनः स्वतन्त्र भएको इतिहास पाइन्छ। अनि पश्चिम एकीकरणको अभियान
त्यहाँबाट स्थगित भयो। पृथ्वीनारायण शाहको 1831 माघे सङ्क्रान्तिको दिन मृत्यु भयो र यहाँबाट पश्चिमको एकीकरण अभियान त्यत्तिकै यहीँबाट रोकियो। त्यसपछि सतौँको लडाइँमा सतौँकोटलाई खर्सुलेकको गढीकोट गढीकोट भनेको त्यहाँ अब महासङ्घ भनेको यहाँ तल छ। महासङ्घ भनेको बैदी खोलाको खोलो तल छ अनि त्यो यहाँ गएको यो स्कुलको आडाको खोलो बग्दै गएर पछि तल बैदी खोलो भनिएको हो। त्यो बैदी खोलामा धेरै फौजहरू काटेर रगतको खोलो बगेको भएर त्यसलाई बैरी खोलो भन्दा भन्दै अहिले पछि आएर बैदी खोला भनिन्छ। त्यहाँ महासङ्घमा एउटा गुफा छ, गुफा छ, त्यो गुफामा अब भिरबाट अकेराएर उक्लेर आउनुपर्ने, त्यो गुफा यहाँका सैनिकहरू बसे तरवार लिए उक्लेर आउनुहुन्छ छ्यापछ्याप काट्दै, त्यहाँ रगतको खोलो बगेको भएर बैरी खोलो भन्दा भन्दै बैदी खोलो नाम अहिले त्यसलाई बैदी खोला भनिन्छ। बैरी शत्रु मारे अनि यतातिर बलडुङ्गा भन्ने छ एरिया मेरो पल्तिर, यहाँ सतौँकोटे फौजले संयुक्त फौजले के गर भने ती कपड ती ढुङ्गाहरू चुच्चा परेका ढुङ्गाहरू छन् ढुङ्गामा कपडा लगाइदिए। पृथ्वीनारायण शाहका फौजहरूसित तोपगोलाहरू थिए, अब यहाँका फौजहरूसित तोपगोला थिएन, तरबार र खुकुरी खुँडा मात्रै थिए, घुएत्र सुएत्र अब ढुङ्गा लडाउने ढुङ्गा थुप्र्याएर राख्ने थियो। अनि उतार तोपगोला हान्दै हान्दै भिरको बिचमा आइसकेपछि यता आएर ढुङ्गा लडाइदिए। बहादुर शाहले उहाँले पश्चिमतिरको एकीकरणमा बहादुर शाहले अब पाल्पातिर ससेराली नातापाता हरेक कुराहरू गरेर गुल्मीतिर होइन अनि यहाँ र पश्चिमतिर खाँची अर्घा होइन गुल्मी गलकोट अनि अर्घा र खाँची छुट्टा अलग अलग टोली अड्केको भन्ने कुरा छँदैछ होइन। अब यहाँ यो समुद्र यो एरि परिसरमा बाहुन छेत्री ठकुरी गुरुङ मगर नेवार कामी दमाई सार्की मुसलमान गाइने यी सबै जनजाति जात जाति सबै मान्छे छौँ, वसुधैव कुटुम्बकम भएर बसेको छ। र यसरी किन गरिरहेको भन्दा मुसलमानहरूले आफ्नो व्यवसाय व्यवसाय गर्छन्, उद्योग चलाउँछन्, व्यापार गर्छन्, नेवारहरूले केही किसिमको काम गर्छन् होइन, अब जात जातिलाई अब कपडा सिलाउनेदेखि त्यहाँ लिएर आरनका कामहरू गर्नेदेखि सबै गर्ने र हामी कहाँ यहाँ त्यति बेला यहीँको नजिकै तामा खानी पुरानो भएको तामा त्यहाँबाट तामा निकालेर यहाँ टक छापना छापेको होइन टक छाप्ने भनेको छापेको भन्ने कुरो छ तामा खानी भएको ठाउँ। अब अहिले तपाईँ मैदान आउनु मैदानमा अलि तल पोहरामा अहिले पनि पाल छ, त्यहाँको केही ल्याब टेस्ट गर्न मैले खाने विभागमा पनि लिएर गएँ, तामा छ कति छ के छ भने अनि मैले मेरो पहुँच पुगेन, मैले त्यो उत्खनन गर्नलाई प्रेसर गर्न सकिनँ किनभने आफ्नो क्षमता र हैसियत अनुसार काम गर्नु पऱ्यो। ल्याब टेस्ट गर्दा छ भने होइन, अब बुढाहरूले भनेको त्यो हेरेर गएर पहराभित्र नि गएर छिरियो हेरियो होइन, त्यहाँनिरको ढुङ्गो सम्हालेर लिएर गइयो, खाने विभागमा गएर ल्याब टेस्ट गर्दा रहेछ।